covariant form. So this form satisfies special theory of relativity. So we have to make our equation Lorentz invariant. So that equation should be invariant under Lorentz transformation. I'm going to target the special theory of relativity non-relativistic quantum mechanics like every ठाउँमा ल्याउने हो जसले गर्दा relativistic particle को लागि पनि work गरोस् र special theory of relativity को argument satisfy हुने particle को लागि पनि quantum mechanics formulate होस् भन्ने target थियो Klein-Gordon को आज हामी covariant form of Klein-Gordon equation and find probability and probability density and probability density and probability current density of that particle, that hypothetical particle. We don't know what exactly that is. We say Klein-Gordon particle in the presence of electromagnetic field. Electromagnetic field को presence मा अगाडिकै expression कस्तो खालको हुन्छ खास गरी current density र probability density expression त्यो कुराहरु हामी हेर्छौं. Okay, this is last slide. So last time we had started from special theory of relativity. So we do today we start from quantum mechanics, not from special theory of relativity. Last time हामीले यहाँबाट स्टार्ट गरेका थियौं त्यसपछि मोमेन्टम र एनर्जीलाई हामीले एज अ अपरेटर यहाँ इन्सर्ट गर्यौं है त्यसपछि यस्तो खालको फर्म लेख्यौं त्यसपछि यसलाई हामीले यसबाट हामीले युजुअल मेथड युज गरेर करेन्ट डेन्सिटी प्रोबेबिलिटी डेन्सिटी क्याल्कुलेट गर्यौं स्ट्रेन्जरसँग कम्पेयर गर्यौं कम्पेयर गर्दाखेरिको यहाँ इन्कन्सिस्टेन्सी यहाँ देखियो खास गरी प्रोबेबिलिटी डेन्सिटीमा देखियो यो कहिले पनि पोजिटिभ हुन नसक्ने खालको सिचुएसन देख्यौं यहाँ है त्यसपछि हामीले यसैलाई non-relativistic limit satisfy गर्नको लागि हामीले यो इक्वेसन यो इभोल्युसन अफ स्टेट वेक्टर or time dependence range equation use गर्यौं र युज गरेपछि somehow it shows rho is proportional to psi star psi somehow non-relativistic limit तिर गयौं त्यसैले अलिकति सेटिस्फाई भयो यसले राम्रोसँग एक्सप्लेन गर्छ है Strange equation एक्ज्याक्टली जस्तै छ Strange equation बाट आएको करेन्ट डेन्सिटी जस्तो त्यस्तै यसले पनि एक्सप्लेन गर्छ somehow भनेर हामीले यसरी एक्सप्लेन गरेका थियौं स्टार्ट गरेका थियौं ओके त्यसपछि हामीले यसको जनरल सोलुसन प्रोबेबली अब यसको एनर्जी दुईटा हुने भयो प्लस माइनस दिस त्यसरी जनरल सोलुसन चाहिँ यदि प्लेन कन्सिडर गर्दै पनि दुईटा खालको हुन्छ एउटा यो टाइमले चाहिँ डबल डेरिभेटिभ इन टाइम यसले गरेर यहाँ सिनुसोइडल असिलेटरी नेचर देखाउँछ सँगसँगै अरु फ्याक्टरहरुले स्पेशल पार्ट अरु फ्याक्टरहरुले एम्प्लिट्युडलाई ड्राइभ गर्छ त्यसले रेडियल पार्ट यहाँ हुन्छ या टेम्पोरल पार्ट यहाँ हुन्छ भनेर जनरल सोलुसन पोसिबली यस्तो टाइपको हुन्छ भनेर कन्सिडर गर्यौं त्यसले दुईटा जनरल सोलुसन एनर्जीले पनि दुईटा जनरल सोलुसन आर्ग्यु गर्छ भनेर हामीले यहाँ E प्लस र E माइनस यसरी लेखेका थियौं यसैमा हामीले इन्सर्ट गर्यौं यहाँसम्म मात्रै हामीले डिस्कस गरेका थियौं त्यसपछि ओके त्यसपछि यो क्लाइन-गोर्डनले गरेको अप्रोच चाहिँ उले E ले मल्टिप्लाई गरेर फ्लुइड डायनामिक्ससँग मास डेन्सिटी करेन्ट डेन्सिटीलाई चार्जले मल्टिप्लाई गर्यो प्रोबेबिलिटी डेन्सिटीलाई चार्जले मल्टिप्लाई गरेर यसलाई छुट्टै किसिमले एक्सप्लेन गर्न खोज्यो बट दिस इज अनइम्पोर्टेन्ट फ्लुइड डायनामिक्स को ट्रेन्डबाट इन्टरप्रेट गर्न खोजिएको थियो यति हामीले फर्स्ट क्लासमा डिस्कस गरेका थियौं okay now we derive Klein-Gordon equation which is in covariant form and we use four vector formulation to derive Klein-Gordon equation so you know this we need to introduce four vector for position and momentum I mean four vector मा लाग्न कोसिस गरिरहेको छु फोर भेक्टर मैले के रिकल गर्नको लागि यो स्लाइडमा राखे सपोज हामीले x न्यू भनेर यसरी कोभ्यारिएन्ट फर्ममा लेखेका छौं भने फर्स्ट पार्ट चाहिँ यो चाहिँ स्पेशियल पार्ट भयो r xyz हुन सक्छ xyz र लास्ट चाहिँ यो टेम्पोरल हो यो टेम्पोरल चाहिँ तपाईहरुले कहीं ct लेखेको होला कहीं चाहिँ t मात्रै लेखेको होला rt भनेर लेखिन्छ युजुअली मिन्कस्की स्पेसमा कहीं ct मात्रै लेखिन्छ कहीं ict लेखिन्छ कहीं माइनस ict लेखिन्छ कहाँ के कसरी लेखिन्छ त्यो त्यहाँको आर्गुमेन्ट अनुसारले लेखिन्छ ओके सो आई विल एक्सप्लेन इट why shouldn't we write minus ict or why should we take care imaginary here why not only ct किनभने इलेक्ट्रोडायनामिक्समा अब बलराम सरले प्रोबेबली इन्ट्रोड्युस गर्नुहुन्छ यहाँनिर भइसकेको छ प्रोबेबली फर्स्ट सेमेस्टरमा यहाँ प्रोबेबली सिटी मात्रै लिइन्छ अथवा माइनस सिटी लिइन्छ अथवा सिटी अगाडि राखिन्छ त्यो किन के राखिन्छ भन्ने कुरा म डिस्कस गर्छु
हाम्रो क्वान्टम मेकानिकल आर्गुमेन्टले गरेर हामी चाहिँ अगाडि पछाडि जे पनि राख्न सकिन्छ यु हेभ टु बी स्ट्रिक्ट what how you defined spatial part and temporal part कसरी डिफाइन गरेको छ त्यसपछि त्यही अनुसारले अगाडि बढ्ने you can change your definition wherever needed जस्तो खालको चाहिन्छ त्यतातिर हामी जान सक्छौं okay so let's say x nu is r ict x y z is for r and this is temporal similarly we usually write x1 x2 x3 1 2 3 runs for spatial part and 4 runs for temporal part फोर चाहिँ टेम्पोरल पार्टको लागि भयो जस्तै कन्ट्राभेरिएन्टमा हामीले लेखिदियौं भने सपोज हामीले स्पेशियल पार्टलाई अब यो पनि हाम्रो आफ्नो इन्ट्रेस्ट सिचुएसन अनुसारले हुन्छ यु नो व्हाट इज द डिफरेन्स बिट्विन कन्ट्राभेरिएन्ट एन्ड कोभेरिएन्ट म्याथमेटिकली इट इज कोभेरिएन्ट मीन्स यु आर लुकिङ टुवर्ड्स द सिस्टम or you are moving away from the system you are targeting towards the system or moving away from the system if you do otherwise then you say you use contravariant सिस्टम भित्रै पस्ने अथवा सिस्टमबाट बाहिर निस्किने हो भने चाहिँ कोभेरिएन्ट टुल इम्पोर्टेन्ट हुन्छ तर अदरवाइज त्यसरी नगर्ने अर्कै किसिमले गर्ने टेन्जेन्शियल किसिमले अथवा डिफरेन्ट अरु मेथडहरु छ त्यो किसिमले गर्ने हो भने चाहिँ कन्ट्राभेरिएन्टमा गइन्छ so you will have several options if you choose contravariant you will have a limited options if you choose covariant okay say you define your 4 vector for position in this way यसरी डिफाइन गरौँ हामीले जस्तै पोजिसन सँगसँगै मोमेन्टमलाई डिफाइन गरौँ you have done this a little bit in electrodynamics 1 and also you will continue this in electrodynamics 2 here okay त्यस्तै मोमेन्टमलाई 4 भेक्टरमा एक्सप्रेस हामीले गरेका छौं इलेक्ट्रोडायनामिक्समा so temporal spatial is obviously px py and pz along x axis y axis and z axis these are the momentum in Cartesian coordinate system along the directions and temporal is E by C. I have written here, I have defined x nu as R and ICT. That's why I should use I times E by C here. So temporal is IE by C. Okay, so you know this first 3 is for coordinates, spatial coordinates and last 4 is for temporal. Okay. त्यस्तै अगाडिको जस्तै मैले यो स्लाइडमा चाहिँ जस्ट अब हामी यो क्वान्टम मेकानिक्समा चाहिँ यसरी गर्छौं है भनेर इन्ट्रोड्युस गरेको पछि म यो फरक किसिमले गर्दाखेरि आई नराख्दाखेरिको सिचुएसन के हुन्छ यो सबै कुराहरु डिस्कस गर्छु इलेक्ट्रोडायनामिक्समा गरेको कुराहरुसँग नत्र तपाईहरु कन्फ्युज हुनुहुन्छ कतै सरले यस्तो गर्दिने किन यस्तो गर्दिने त्यो म एक्सप्लेन गर्छु डिफरेन्ट डोमेनमा त्यो रेन्जमा कुन कुरा इम्पोर्टेन्ट हुन्छ र किन त्यसरी डिफाइन गरिन्छ भन्ने कुरा Okay, now you can express, you know momentum, you know 4 momentum, so you can express 4 momentum operator, P nu, covariant में राखे मैले. So P nu equals to minus I h called delta. So delta is d by dx. So d by dx should be 4 vector. So P nu equals to minus I h called d by dx nu. अब हामी के गर्छौं भने पहिले हामीले यो भन्दा अगाडिको क्लासमा पहिले सुरुमा हामीले स्पेशल थ्योरी रिलेटिभिटी इक्वेसन ल्याएको थियौं E स्क्वायर इक्वल्स टु C स्क्वायर P स्क्वायर प्लस M स्क्वायर C पर स्पेशल थ्योरी लियौं त्यसपछि त्यसमा अपरेटर राखेका थियौं अब यसमा हामी उल्टो गर्छौं हामी स्पेशल थ्योरी अहिले ल्याएको छैनौं अहिले अपरेटर लियौं तर अपरेटरलाई हामीले 4 भेक्टरमा राख्यौं सो वी डिफाइन अपरेटर अब अपरेटर लियौं अपरेटरलाई 4 भेक्टरमा राख्यौं अब अपरेटरलाई नै हामीले यस्तो किसिमले लेखौं कि त्यसबाट स्पेशल थ्योरी रिलेटिभिटी राख्ने ठाउँ त्यहाँ पैदा होस् त्यो ठाउँ बनोस् त्यसैले यो यताबाट नाक समाते पनि उताबाट नाक समाते कुरा त यही हो अगाडि हामीले सिधा नाक समाते थियौं स्पेशल थ्योरी रिलेटिभिटी लियौं अपरेटर राखिदियौं त्यसरी गरेका थियौं अब हामी स्पेशल थ्योरी लिदैनौं किनभने हामीले क्लाइन-गोर्डन इक्वेसन कोभ्यारिएन्ट फर्ममा लेख्नु छ त्यसैले कोभ्यारिएन्ट फर्ममा मोमेन्टमलाई लेख्छौं मोमेन्टमलाई एज एन अपरेटर बनाउँछौं त्यसपछि हाम्रो यस्तो खालको कन्फिगरेसन हामीलाई चाहियो जसमा हामी स्पेशल रिलेटिभिटी राख्न सकौं ओके so we have 4 momentum operator here so here you know this p1 means I squared d by dx1 p2 dx2 p3 dx3 d by dx3 and p4 is minus I squared d by dx4 okay so this is temporal x4 is what is x4 x4 is ICT. So if you substitute ICT here, I get cancelled. CT हुन्छ यहाँ 1 upon C जस्तो आउँछ
S cot by C जस्तो आउँछ यहाँ d by dt हुने भयो है. So you have operator, you have momentum operator that runs from 1 to 4. So you can write this wherever needed. जता चाहिन्छ त्यो राख्न सकिन्छ. अब हामी के गरौँ भने मोमेन्टम चाहिँ यो 4 मोमेन्टम जति पनि पोसिबल मोमेन्टमहरु छ स्पेसियल र टेम्पोरल त्यसलाई एड गरौँ. सम ओभर अल 4 p1 square plus p2 square plus p3 square plus p4 square. We know that this is px square, this is py square, this is pz square. These are along Cartesian coordinates. So px square plus py square plus pz square is p square. So you will have momentum. P आयो नि त जुन स्पेशल थ्योरी रिलेटिभिटीमा छ नि e square equals to c square p square plus m square c4 त्यसमा p जुन छ नि त्यो p यसबाट निक्लिन्छ नि त. त्यसैले हामीले यो फर्ममा लियौं. Okay. So we have taken this form. So first three form is for p, px square plus pi square plus pz square, and last is the temporal part, so which is ie by c. So this is squaring this is p4 square. So finally you have this form. So sum over p nu square is p square c square minus e square by c square. Now you can substitute special theory relativity here. अहिले हामीले जस्ट अहिले अपोजिट गर्यौं लास्ट क्लास भन्दा. लास्ट क्लासमा e स्क्वायर बाट स्टार्ट गरेका थियौं, यहाँनिर अपरेटरबाट स्टार्ट गर्यौं, अपरेटरलाई 4 वेक्टरमा लेख्यौं, त्यसपछि स्पेस थ्योरी रिलेटिभिटी इन्सर्ट गर्यौं. ओके, सो अकॉर्डिंग टू स्पेस थ्योरी रिलेटिभिटी e square equals to p square c square plus m square c4, substituting this here, p square c square get cancel, एउटा क्यान्सल भयो, बाँकी रह्यो यो फर्म बाँकी रह्यो. Sum over p nu square plus p square c square equals to 0. अब विचार गरौँ हामीले यसो अहिले के गर्यौं, हामीले मोमेन्टम 4 वेक्टरमा लेख्यौं र मोमेन्टमलाई अपरेटर बनायौं है. अनि त्यसपछि यो स्किमबाट स्पेसियल रिलेटिभिटी त्यसमा राखिदियौं र यो इक्वेसनमा के छ भने मोमेन्टमलाई अपरेटर बनाएको छ, बनाएर राखेको छ. त्यस्तै स्पेसियल रिलेटिभिटी युज गरेछ. अगाडिको केसमा हामीले के थियो भने मोमेन्टमलाई अपरेटर बनाएर राख्यौं, इनर्जीलाई पनि अपरेटर बनाएर राख्यौं, त्यसपछि स्पेसियल थ्योरी रिलेटिभिटी स्टार्ट गर्यौं र मोमेन्टम र इनर्जी अपरेटर त्यहाँ इन्सर्ट गर्यौं. ओके, त्यहाँ ई बाँकी थियो त्यसैले ई इन्सर्ट गर्यौं. यहाँ ई चाहिँ स्पेसियल थ्योरी रिलेटिभिटीले मोमेन्टम टर्म अल्टिमेटली यो स्पेसियल मोमेन्टम टर्म चाहिँ क्यान्सल भयो है. सो what you have done before and what you have done today is the same. So this equation is actually Klein-Gordon equation. Klein-Gordon wanted to put specific relativity in quantum mechanics. So we did this because we want to make our equation relativistically invariant. We want to write our equation in 4-vector form. M square c square is scalar. This is also a scalar. You know this. अब यसमा हामीले arbitrary function लियौं भने, taking arbitrary wave function for a free particle, this equation is called Klein-Gordon equation in relativistic form, in 4-vector form, in covariant form. So we have taken wave function. Obviously, if this wave function is a function of x, then you should write x as a function of x in 4-vector. यो पनि 4-vector हुन्छ, यो पनि temporal हुन्छ. यसको मतलब यो wave function ले spatial बाहेक temporal information पनि दिनुपर्छ. Okay, so this is the same. Now just to compare, मैले just देखाउन खोजे, अगाडि हामीले Klein-Gordon equation यसरी लेखेका थियौं, अहिले हामीले Klein-Gordon equation यसरी लेख्यौं. दुईटैमा हामीले स्पेसियल रिलेटिभिटी र अपरेटर क्वान्टम मेकानिक्स को अपरेटर राखेका थियौं. यहाँ 4-vector मा राख्यौं, यहाँ चाहिँ नर्मल हामीले 3-vector मै राख्यौं. यो भनेको स्पेसियल पार्ट हो. अब यहाँनिर हेरौं, यहाँ m square c square आएको छ, यहाँ m square c square by h cut square आएको छ. यहाँ एउटा c square छ, यहाँ चाहिँ m square c square मात्रै छ है. So you can look at these two equations. I will also compare it later. So what is the difference after putting this equation in electromagnetic field? Electromagnetic field मा राख्दाखेरि Klein-Gordon कस्तो बन्छ, Klein-Gordon particle ले कस्तो property देखाउँछ, खासगरी current density, probability density modified form मा कसरी आउँछ, त्यो कुरा डिस्कस गर्छौं र फेरि यसलाई हामी डिस्कस गर्न ल्याउँछौं. Okay, so this equation actually represents covariant form of Klein-Gordon equation because you express this in 4-vector form
you express this. This is already in 4-vector form. This is a scalar. You know P nu is also a scalar. P nu, you can make it P nu contravariant, P nu covariant, P nu contravariant. So here P nu square and M naught square. This is actually rest mass of the particle. Rest mass of that particle. मैले यहाँ चाहिँ सबै इक्वेसनमा चाहिँ M naught square लेखेको छैन. तर तपाईहरुले सम्झिनु पर्छ, प्रोबब्ली लास्ट क्लासमा पनि मैले भनेको थिएँ, यो चाहिँ रेस्ट मास हो. So here P nu square and M naught square C square represent same rank of the tensor. So they are scalar. They are scalar. So it should be scalar. यो पनि scalar हुनुपर्छ. In our 4-vector representation, probably you can express this P nu square, whether it is contravariant or covariant, in terms of this. P nu is P nu square. It can goes to contravariant square or covariant square. Okay, so you can write in this way. Okay. Now let's move to again 4-vector form of momentum. हामीले अगाडि नै लेखेका थियौं P nu भनेको P I by C डिफाइन गर्यौं, P contravariant minus P भनेर हामीले डिफाइन गर्यौं. हामीले P लाई चाहिँ मोमेन्टमलाई चाहिँ हामीले इन्भर्सन अफ स्पेशियल कोअर्डिनेट जस्तो हेर्यौं. भनेको मोमेन्टमलाई चाहिँ हामीले पेरिटी जस्तो हेर्यौं. पेरिटी अपरेटर युज गर्न सक्ने किसिमले हामीले एज्युम गर्यौं सुरुमा, किनभने पेरिटी अपरेटर इज भेरी इम्पोर्टेन्ट क्वान्टम मेकानिक्स. यतातिर राखिदिएको भए त्यो सिचुएसन हुँदैन थियो. चार्ज कन्जुगेसनको कुरा, सरी टाइम रिभर्सलको कुराहरु हेर्थ्यौं यता राखिदिएको. सो इफ your problem goes to the spatial inversion or you need spatial inversion, then you should assume in this way. Otherwise, if you need time reversal symmetry, if you need to apply time reversal symmetry, then you have to assume in a different way. And also there are several other means why you define in this way. कसरी डिफाइन गरिन्छ भन्ने कुरा आफ्नो इन्ट्रेस्टमा डिपेन्ड. सर यो मैले 4 भेक्टरमा एउटा नबुझेको कुरा के छ भने जस्तो हामीले मोमेन्टम जस्तो कोभ्यारिएन्ट अथवा कन्ट्राभ्यारिएन्ट फर्म लिँदाखेरि टेम्पोरल पार्ट नै लिन्छौं. जस्तो अनि टोटल मोमेन्टम जस्तै P mu लिँदाखेरि टोटल स्पेशल पार्ट र उसमा टेम्पोरल पार्ट छुट्टै हुने. आवश्यकता अनुसार हामीले चाहियो भने जस्तो स्पेशल पार्ट चाहियो भने P मात्र लिए भयो. अनि टोटल मोमेन्टम खास कसले दिन्छ? यो टेम्पोरल पार्ट नि इन्क्लुड गर्न पर्छ कि जस्ट स्पेशल पार्टले पनि दिन्छ? भाइ स्पेशल पार्टले मात्र टोटल मोमेन्टम दिदैन भाइ. हजुर, टेम्पोरल पार्ट चाहिन्छ नि. एउटा क्वेशन एउटा आन्सर है. टेम्पोरल पार्ट बिना टोटल मोमेन्टम हुँदैन. यदि तपाईको कोअर्डिनेट सिस्टम 4 डाइमेन्सनमा तपाई डिस्कस गर्नु भएको छ भने टेम्पोरल इम्पोर्टेन्ट छ भने है, टेम्पोरल कोअर्डिनेट इम्पोर्टेन्ट छैन, इन्सिग्निफिकेन्ट छ, नेग्लेक्ट गर्न सकिन्छ भने दैट विल वर्क. मिन कस्टको स्पेस चाहिन्छ. जस्तै यहाँ हाम्रो प्रब्लम के हो भने हामीले स्पेस थ्योरी रिलेटिभिटीलाई इन्क्लुड गरिरहेका छौं. स्पेस थ्योरी रिलेटिभिटी इन्क्लुड गर्ने बित्तिकै 4 भेक्टरमा गयौं. मिन कस्टको स्पेसमा हामीले डिल गर्नुपर्ने हुन्छ हरेक ट्रान्सफर्मेसनहरु. त्यही अनुसारले एक्सपेरिमेन्टल परफर्म गर्नुपर्ने हुन्छ. त्यसैले कोभ्यारिएन्ट त्यसैले हामीलाई 4 भेक्टर चाहियो. टेम्पोरलले पनि दिन्छ. टेम्पोरलको कन्ट्रिब्युसन हुन्छ. कहिले घटाइदिन्छ कहिले बढाइदिन्छ भाइ टेम्पोरलले. अनि अर्को कुरा तपाईले सोध्न खोज्नु भएको P nu मा मात्र किन लेखिन्छ? कोभ्यारिएन्टमा मात्र स्क्वायर लेखिन्छ बुकहरुमा, इभन म्याथको बुकमा पनि. त्यसको रिजन छ. कोभ्यारिएन्टमा किन लेखिन्छ भने कोभ्यारिएन्ट भनेको you have a boundary conditions or you have a impulse function. तपाईसँग इन्फर्मेसनहरु छ. के को छ? सिस्टमको छ. यदि सिस्टम भित्रको इन्फर्मेसनहरु छ भने तपाईले सिस्टम भित्र जानु पर्छ अथवा सिस्टम भित्रबाट बाहिर निस्किनु पर्छ एडिशनल इन्फर्मेसनहरु छाम्नलाई हेर्नलाई. त्यसैले you should express in covariant form. If you write any physical parameter कन्ट्राभ्यारिएन्टमा लेख्दाखेरि त तपाई सल्भ गर्नलाई एकदमै हराउनुहुन्छ. कस्मोलोजीमा कतै कतै कन्ट्राभ्यारिएन्टबाट स्टार्ट गरे हुन्छ है. अदरवाइज हाम्रो इलेक्ट्रोडायनामिक्स क्वान्टम इलेक्ट्रोडायनामिक्स, नर्मल इलेक्ट्रोडायनामिक्स, क्लासिकल इलेक्ट्रोडायनामिक्समा यसै गरे हुन्छ. तेस्रो कुरा कन्ट्राभ्यारिएन्ट पनि हामीलाई चाहिन्छ. कन्ट्राभ्यारिएन्ट कुन बेला चाहिन्छ भने जस्तै मैले यो म अलिकति यहाँ एक्सप्लेन गर्न खोजे. यो स्पेशियल पार्टलाई अहिले हामीले यहाँनिर एज्युम गर्दाखेरि यसलाई नेगेटिभ गर्यौं नि. स्पेशियल पार्ट नेगेटिभ गर्ने बित्तिकै तपाईले बुझ्नुपर्छ कि स्पेशियल इन्भर्सन भ्यालिड हुने सिचुएसनलाई पनि हामी एड्रेस गर्न खोजिरहेका छौं. स्पेशियल इन्भर्सन भनेको पेरिटी अपरेटर युज गर्न सक्ने अवस्था हो.
है त्यसैले स्पेशल पार्टलाई त्यसो गर्ने बित्तिकै कुनै पनि इलेक्ट्रोडायनामिक्समा सपोज स्पेशल पार्टलाई एजुम यसरी गरिएको छ भने तपाईँ त्यो सोच्नुहोस् किनभने पेरियोडिक क्लासिकल मेकानिक्समा नि एक्जिस्ट गर्छ तर तब सपोज यसो गरेको छैन यो चाहिँ पी र पी नै छ है यतातिर मात्रै यतातिर चेन्ज गरेको छ माइनस छ भने त्यो बेलामा चाहिँ टाइम रिभर्सल सिमेट्रीको कुराकानी हुन्छ हाई एनर्जी पार्टिकल फिजिक्समा त्यस्तो गरिन्छ हाई एनर्जी पार्टिकल फिजिक्समा चाहिँ टाइम रिभर्सल चाहिँ अब्जर्भ गरेको छ एक्सपेरिमेन्टली त्यो बेलामा चाहिँ स्पेशल पार्ट इम्पोर्टेन्ट हुँदैन जहिले पनि पेरिटी आइगन भ्यालु +1 नै हुन्छ यहाँ त पेरिटी आइगन भ्यालु चाहिँ +1 माइनस दुईटै हुने पोसिबिलिटी भइदियो भने चाहिँ स्पेशल पार्टलाई गरिन्छ त्यसैले हामीले अहिलेको टार्गेटमा टाइम रिभर्सल सिमेट्री भन्दा पनि टाइम रिभर्सल सिमेट्री हाई एनर्जीमा जान्छ हामीले त्यो कुरा गरेनौँ स्पेसमा मात्रै अघि हामीले यक्स एज्युम गर्दाखेरि पनि यक्स र -x भनेर गरेका थियौँ ओके सो वी विल डिस्कस इट लेटर अरू बेलामा पनि म डिस्कस गर्छु मैले अर्को एउटा क्लासमा मैले कम्पेरिजनै गरेको छु इलेक्ट्रोडायनामिक्समा गरेको कुराहरू मैले पहिले इलेक्ट्रोडायनामिक्समा पढाएको छु इलेक्ट्रोडायनामिक्समा गरेको कुराहरूमा र यहाँ गरेको कुराहरूमा डिफरेन्सेस हुन्छ त्यो किन भयो त्यसको रिजन छ है ओके सो now you have written momentum in 4 vector now you go to 4 current vector and 4 vector potential अब यो कुरा चाहिँ मैले तपाईलाई इम्पोज गर्न खोजे मैले यहाँ जबरजस्ती राख्न खोजे किनभने प्रोबेबली यो इक्वेसन अफ कन्टिन्युटी जुन छ नि क्वान्टम मेकानिक्सको त्यसलाई 4 भेक्टर फर्ममा लेखेका छौं हामीले अहिले सम्म कतै क्वान्टम मेकानिक्समा मैले कतै गरेको थिए write down or express equation of continuity in terms of 4 vector त्यसो गरेको छ कि छैन मलाई थाहा छैन है त्यो कोर्समा चाहिँ छैन त somehow त्यो चाहिँ एक्सप्लेन गर्नुपर्छ ओके म यहाँ एउटा कुरा इन्ट्रोड्युस गर्छु 4 करेन्ट भेक्टर र 4 भेक्टर पोटेन्शियल यु नो ए 4 भेक्टर पोटेन्शियल त तपाईले एउटा डाइमेन्सनमा गर्नुहुन्छ 4 करेन्ट भेक्टर पनि प्रोबेबली गर्नुहुन्छ गर्नु हुँदै गरेको छैन भने मैले यहाँ इन्ट्रोड्युस गरे यो 4 करेन्ट लेखे मैले 4 करेन्ट जे न्यू कोभ्यारेन्ट फर्ममा लियौ युजुअली यो जे फर्स्ट चाहिँ नि स्पेसियल हो भनेको jx jy jz हो 1 2 3 को भयो यतातिर चाहिँ जस्तै icx ल्याएको थियौ अथवा i ले मल्टिप्लाई गरेको थियौ eYc सँग त्यस्तै हामी करेन्टको लागि पनि ic रो भनेर लिनुपर्छ रो इज डेन्सिटी this is current this is density so fourth component or temporal part of current density is ic rho कसैले मलाई भन्नुस् त यो हामीले कतैतिर गरेका छौं कि छैन इलेक्ट्रोडायनामिक्समा गरेछ सर क्वान्टममा ओके त्यो अब त्यसो म नेक्स्ट क्लासमा के गर्छु भने त्यसलाई 15 मिनेट पनि लाग्दैन म नेक्स्ट क्लासमा यो इक्वेसन अफ कन्टिन्युटीलाई 4 भेक्टर फर्ममा लेख्छु इक्वेसन अफ कन्टिन्युटी छ नि त्यसलाई 4 भेक्टर फर्ममा लेख्दा एउटै फर्ममा आउँछ एउटा मात्रै आउँछ एउटा s न्यू = 0 आउँछ s न्यू = 0 दैट इज इक्वेसन अफ कन्टिन्युटी र त्यो डेराइभ गर्ने प्रोसेसमा हामी यो कुरा डेराइभ गरेर देखाउँछौं जे र ic रो हुन्छ भनेर रो चाहिँ टेम्पोरल हो जे को अब यहाँ हेर्नु न जे र रो को त रिलेसन भयो नि त त्यो रिलेसनलाई इक्वेसन अफ कन्टिन्युटीले गभर्न गर्नु पर्यो नि त है सो आई हैव जस्ट इन्ट्रोड्युस राइट नाउ आई इन्ट्रोड्युस 4 करेन्ट भेक्टर एज दिस त्यस्तै अघि जस्तै हामीले स्पेशल पार्टलाई मात्र केयर गर्यौं है रिभर्सल चाहिँ स्पेशल पार्टको हेर्यौं त्यस्तै हामीले अपरेटर पनि सरी भेक्टर पोटेन्शियललाई पनि 4 भेक्टरमा लेख्यौं दिस इज भेक्टर पोटेन्शियल obviously you should know this temporal part of this vector potential should be scalar potential हो यो चाहिँ हामीले इलेक्ट्रोडायनामिक्समा गरेका छौं एजम मात्रै होइन यो फर्मुलेटै गर्नुपर्छ so a nu is a this is first 3 and this is the last fourth one I5 is scalar potential this is the same okay so what we did is we have just written 4 vector form of momentum using special theory relativity 4 vector form मा हामीले त्यो सिस्टममा राख्यौं आर्बिट्रेरी फंक्सन को लागि लियौं र यसलाई क्लाइन-गोर्डन इक्वेसन भन्यौं त्यसपछि हामीले यो दुईटा कुरा रिकल गर्यौं अब यो दुईटा कुरालाई हामी माथि इन्सर्ट गर्न कोसिस गर्छौं अब हामी हाम्रो जुन क्लाइन-गोर्डन इक्वेसन कोभ्यारेन्ट फर्ममा भनेर क्लेम गर्यौं नि लेख्यौं अब त्यो क्लाइन-गोर्डन इक्वेसनमा भएको मोमेन्टम लाई हामीले अथवा क्लाइन-गोर्डन पार्टिकललाई हामी इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्छौं
Klein-Gordon particle relativistic छ, special theory relativity satisfy गर्छ त्यसले भनेर हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्यौं. इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्नेबित्तिकै हामीलाई थाहा छ you will have effective momentum P tends to P minus E by CA. So you have done this several times. Bachelor level मा हामी प्रुफ गर्छौं, भेरिफाई गर्छौं. फर्स्ट सेमेस्टर देखि अप्लाई गरे हुन्छौं तर 4 भेक्टरमा हैन, नर्मल 3 कोअर्डिनेट्स मा है. So you know you have P nu is P nu, contravariant छ भने सबै तल तल, covariant छ भने तल तल हुने भयो, contravariant छ भने माथि माथि हुने भयो है. So and the E in the presence of electromagnetic field, your E turns to E minus E phi. You know this. अब हामीलाई के थाहा छ भने यो यसको 4 भेक्टरको टेम्पोरल मा चाहिँ यो छ. हामीलाई त्यो कुरा थाहा छ. स्पेशियल मा चाहिँ यही A मात्रै A1 A2 A3 भएर छ है. त्यस्तै मोमेन्टम को अलरेडी डिस्कस गरिसकेका छौं. अब हामी त्यही मोमेन्टम 4 भेक्टरमा यस्तो खालको छ, इलेक्ट्रिक फिल्डको एब्सेन्समा चाहिँ यस्तो खालको हुन्थ्यो भने इलेक्ट्रिक फिल्डको प्रेजेन्समा कस्तो हुन्छ. So 4 momentum vector takes this form in the presence of electromagnetic field. In the presence of electromagnetic field, P nu equals to यहाँ हाम्रो P मात्रै थियो, स्पेशियल थियो, स्पेशियललाई यता ल्याउनु पर्यो. यो okay, so P nu equals to E by CA. यो फर्स्ट 3 सम्म जान्छ, यो P1 P2 P3 A1 A2 A3. त्यसपछि टेम्पोरल लाई लगाऊ. टेम्पोरल लाई लगाउँदाखेरि के गर्ने, यो टेम्पोरल इलेक्ट्रिक फिल्डको प्रेजेन्समा E minus E phi हुन्छ. सो E minus E phi by C, IE E को ठाउँमा E minus E phi राख्नु पर्यो टेम्पोरलमा. ओके, so in the presence of electromagnetic field, your 4 momentum vector or 4 momentum takes this form. Okay, and similarly if you make it covariant, this will be this. हामीले अगाडि राखेको छ. यसको रिजन अलिकति मैले भने. Okay, so now you substitute equation 7 or these in equation 5 भनेको त्यो हाम्रो Klein-Gordon equation covariant फर्ममा छ भनेको थियो नि, त्यसमा गएर राख्छौं. ओके, यो इक्वेसन यसमा गएर हामी P nu हामीलाई थाहा भयो अब इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा P nu कस्तो हुन्छ, त्यस्तै P nu पनि थाहा छ. यो दुईटालाई राखौं र मल्टिप्लाई गरौँ. अब यहाँ हेरौँ P nu राख्दा मैले स्पेशल यो ओके, this is the same. मैले जस्ट P nu मात्रै राखेँ. यसमा त केही पनि चेन्ज गरेको छैन. P minus E by C A, P minus E by C A. एउटाको लागि यो भयो, कन्ट्राभेरिएन्ट कोभेरिएन्टको लागि कन्ट्राभेरिएन्टको लागि यो भयो. ओके, नाउ दुईटै सेम छ, त्यसैले स्क्वायर लेख्न सक्यौं. अब यसको स्पेशल पार्ट भनेको P1 P2 P3 हो. यसको स्पेशल पार्ट भनेको A1 A2 A3 हो. सँगसँगै E by C आउँछ. This comes from spatial part. So this is from temporal part. Okay, E phi भनेको A को temporal part मा आउँछ. So this comes from temporal. You have already written E minus E phi is because it is in the electromagnetic field. That hypothetical particle, Klein-Gordon particle, is in electromagnetic field. यसलाई सल्भ गरे भने यहाँ तीनटा टर्म यस्तो हुने भयो है. ओके, मैले यो C स्क्वायर यतातिर लगे, यो साइडलाई, यो इनर्जेटिक्सलाई, इनर्जीलाई अर्को साइडमा लगे, मोमेन्टम पार्ट यतातिर छ. ओके, त्यसैले यो M स्क्वायर C square. Okay, M square C square. Okay, now we substitute operators P and E as. अब यहाँ यो स्पेशलमा आइसकेको छ. That is simply minus I s cot del. Energy operator minus I s cot d by dt. यहाँ स्पेशल र यहाँ कन्ट्राभेरिएन्ट कोभेरिएन्ट हटिसकेको छ. स्पेशल टेम्पोरललाई हामीले सेपरेट गरिसक्यौं. So you substitute operator here wherever needed. Okay. अब यसमा स्क्वायर गरेको छ, यहाँ पनि स्क्वायर छ, यसमा तीनटा टर्म आउने भयो. यसलाई सिम्प्लिफाई गरौँ. तर यहाँनिर केयरफुल हुनुपर्छ, यहाँ भेक्टर क्वान्टिटी छ, त्यसैले हामीले 4 वटा टर्ममा लेख्नु पर्ने हुन्छ. ओके, यहाँ एउटा एडिसनल यो पनि टर्म भएको हुनाले 4 टर्म. सो आई डोन्ट वान्ट टु गो टु द डिटेल्स अफ दिस, यु नो एभ्रिथिङ. यहाँ चाहिँ अब भेक्टर छैन त्यस्तो. यहाँ डेल डट ए भएको हुनाले 2 एकैचोटि नलेखिदिने, डेल डट ए डट डेल लेख्नु पर्यो. यहाँ चाहिँ तीनटा टर्म. ओके, अब यसलाई तपाईले यसलाई सिम्प्लिफाई गरे मैले. टाइमको डबल डेरिभेटिभ, त्यसपछि सिंगल डेरिभेटिभ, त्यसपछि कन्स्ट्यान्ट, अरु कुरालाई अर्को साइडमा राखिदिए. यतातिर टाइम पार्ट छ, यतातिर चाहिँ स्पेशल पार्ट छ, डेली स्क्वायर एन्ड सो अन यस्तो पार्ट छ.
rearrange गरे यसरी है अब now we take complex conjugate of this जसरी अगाडि हामीले इक्वेसन अफ कन्टिन्युटी करेन्ट डेन्सिटी पार्टी डेन्सिटी निकाल्थ्यौ नि त्यसै गरी हामीले so taking complex conjugate of this complex conjugate of यहाँ I छ यो प्लस हुने भयो त्यस्तै जहाँ जहाँ कम्प्लेक्स छ त्यसलाई हामीले कन्जुगेट लिनु पर्यो अब त्यसपछि हामी मल्टिप्लाइङ दिस इक्वेसन 9 from the left by psi star and equation 10 from the left by psi and then subtracting त्यो काम गर्नु पर्यो and then rearranging गरेर current density probability density को एक्सप्रेसन कस्तो आउँदो रहेछ भनेको कोभेरिएन्ट फर्मबाट लेखेको एक्सप्रेसनमा हामीले 4 वेक्टर फर्ममा त्यहाँ लेखेका छौं त्यसमा त्यो पार्टी त्यसलाई इलेक्ट्रिक फिल्ड इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्दाखेरि कस्तो फर्म दिन्छ त्यसबाट इक्वेसन अफ कन्टिन्युटीलाई सेटिस्फाई हुने गरी current density probability density कस्तो आउँछ so multiplying equation 9 by psi star 10 by psi from the left and then subtracting and rearranging this is the subtracting and rearranging so you can do it yourself and then multiplying by some factor यहाँ मैले अहिले rearrange मात्रै गरे किनभने यो d by dt को कुरा यतातिर ल्याए किनभने यहाँ d by dt पछि यहाँ रो होला probability density होला र रो डट सँग चाहिँ करेन्ट होला यतातिर है ठ्याक्कै अब सोलिनर इक्वेसन सँग कम्पेयर गर्नको लागि त्यहाँसँग कम्पेयर गर्नको लागि एउटा फ्याक्टरले मल्टिप्लाई गर्ने सो मल्टिप्लाइङ बोथ साइड्स बाइ e डिवाइडेड बाइ 2i s cot mc square if you multiply this then you can compare it with Schrödinger equation so d by dt I s cot by 2mc square this bracket usual bracket and minus e square 5 mc square and so on you get this form. Now you compare with equation of continuity. You know this. What is the meaning of this equation of continuity? Comparing this, what you get is you get probability density is I e s cot by 2mc square. This is the same that we get before. अगाडि हामीले जे पाएको थियो त्यही नै हो. अगाडिको केसमा पनि नन रेसिस्टिभ कन्डक्टिङ भने हामी त्यही पाउँथ्यौ एडिसनल टर्म केही पाउँथ्यौ एडिसनल टर्ममा चाहिँ इन्ट्रेस्टिङली e स्क्वायर 5 by mc स्क्वायर आयो बीचमा माइनस छ र psi star psi को फर्ममा आयो जुन युजुअल टर्म probability density okay now you know this this will vanish if psi is real अगाडि हामीलाई प्रब्लम त्यसैमा भएको थियो नि psi रियल भयो भने पनि प्रब्लम हुने psi कम्प्लेक्स भइदियो भने नेगेटिभ हुने त्यस्तो खालको भएको थियो अब psi कम्प्लेक्स भइदियो भने यहाँ नेगेटिभ हुने है अदरवाइज यो भ्यानिश हुने हो यो भ्यानिश भइदियो भने यहाँ के हुन्छ यो नेगेटिभ भएर आउने त्यसैले psi रियल भयो भने पनि यदि चाहिने यो स्केलर पोटेन्शियल नेगेटिभ छ भने यो probability density finite हुन्छ you will get finite probability density even if psi is real because in for to make this your scalar potential should be negative. So what is the meaning of negative scalar potential? So if Klein-Gordon particle feel negative potential in the presence of electromagnetic field, then probability density will be finite even if psi is real. Okay, this is just the what a mathematical expression told. I just tell this mathematical form. So I will explain what sort of particle is Klein-Gordon particle. पछाडी हामी क्लासमा आउँछौं पार्टिकल पायोनहरु लिन्छौं काओनहरु लिन्छौं Klein-Gordon particle युज गरेर अनि यो कुरालाई सेटिस्फाई गर्न ट्राई गर्छौं ओके अर्को एउटा अप्सन्स पनि छ इफ psi is complex this will be negative यो नेगेटिभ हुने भयो psi complex भयो भने है नेगेटिभ किन हुन्छ यताबाट i आउँछ यो i स्क्वायर मा नेगेटिभ हुन्छ यहाँ पनि नेगेटिभ छ दुईटै नेगेटिभ नेगेटिभ त नेगेटिभ हुन्छ तर यसलाई कम्प्लेक्स बनाएर यसलाई फेरि नेगेटिभ बनाएर यसलाई पोजिटिभ गर्न सक्यो र यसको म्याग्निट्युडलाई लार्ज गर्न सक्यो भने यो भन्दा लार्ज भइदियो भने पनि फाइनाइट भएर आउँछ यसको लागि के हुनु पर्यो भने नेगेटिभ स्केलर पोटेन्शियल एक्सट्रिमली स्ट्रङ हुनु पर्यो बिकज e is always constant m is constant m increases with velocity m is relativistic because we have used STR special relativity m चाहिँ नि अब मास भेलोसिटी बढ्दै गयो भने यसको मास त बढ्दै जान्छ मास बढ्दै जाने भनेको घट्दै जान्छ यसले त हार्मै गर्छ है त्यसैले यो स्ट्रङ हुनु पर्यो भेरी भेरी स्ट्रङ भइदियो भने मात्रै यो टर्म पोजिटिभ गरायो भने नेगेटिभ स्ट्रङ भइदियो भने यसलाई
psi complex भएको बेलामा पनि finite probability दिन्छ. So there is possibility of getting finite probability even if psi is real or complex. But this is in the presence of electromagnetic field. Your potential should be negative and your potential should be very strong to make this possible. Okay, I have written only this thing. This will vanish. So that's why I have written only this thing. E square 5 by mc square psi square. So this will be finite and positive, psi is negative. Okay, so here the first term, okay, we already discussed this. Your first term lie, I mean, non-restrictive limit class. So here the first term can be psi star psi if energy operator has been used, or time dependence on the equation used garera relativistic limit non-restrictive limit ma ल्याउन सक्छौं हामी. Okay, now take another expression for current density. Probability density मा आएको कुरालाई त हामीले हटाउन सक्यौं. यसको मतलब Klein-Gordon particle छ भने इलेक्ट्रोम्याग्नेटिक फिल्ड को प्रेजेन्स भइदिए भने हामीले ह्यान्डल गर्न सजिलो हुन्छ. हामीले त्यो पार्टिकल को प्रोबेबिलिटी डेन्सिटी फाइनाइट गराउन सक्छौं. psi कम्प्लेक्स भए पनि रियल भए पनि. तर हामीले ट्युन गर्नुपर्छ, स्केलर पोटेन्शियललाई ट्युन गर्नुपर्छ. Okay, probability current density is E h squared by 2im psi star. This first term is exactly as similar as Schrödinger, and additional term is this. This is also similar here. mc E square a by mc. अगाडि पनि हामीले यस्तै खालको टर्म पाएको थियौं non-relativistic quantum mechanics मा exactly यस्तै पाएको थियौं. यो नयाँ टर्म होइन, त्यही नै हो. Okay, so this is same as in non-relativistic case. Also here you can see here this is negative. कि चाहिँ नि यसको स्ट्रेंथ कम हुनु पर्यो, यताबाट आएको भ्यालु भन्दा यो सानो हुनु पर्यो, त्यसो हुँदा फाइनाइटै हुन्छ. अथवा चाहिँ नि यो फेरि यो स्केलर पोटेन्शियल वेक्टर पोटेन्शियल नेगेटिभ हुन्छ. सो व्हाट इज द मिनिङ अफ नेगेटिभ वेक्टर पोटेन्शियल? अगाडि हामीले स्केलर पोटेन्शियल नेगेटिभ भन्यौं, यहाँ वेक्टर पोटेन्शियल नेगेटिभ भन्छौं. एउटा कुरा के विचार गर्ने भने यो ए भनेको चाहिँ स्पेशियल पार्टमा छ र अघिको फाइ भनेको चाहिँ टेम्पोरल पार्टमा छ. यो ए मात्रै चाहिँ स्पेशियल पार्टमा छ, फाइ भनेको टेम्पोरल पार्टमा छ. यहाँ चाहिँ टेम्पोरल स्पेशियल पार्टमा भएको कुराको स्ट्रेंथ हाई हुनुपर्छ भन्छौं. अगाडि चाहिँ हामीले टेम्पोरल पार्टको फाइ चाहिँ हाई हुनु, स्केलर पोटेन्शियल हाई हुनुपर्छ भनेको थियौं. So this is the same as we discussed before. This is positive if A is negative. So to make this, A should be, so magnitude of this should be smaller than this part or smaller than this. Okay. The first term in equation 11 and 12 are absolutely the same as in Klein-Gordon equation. The additional term is because of the presence of electromagnetic field. अगाडि हामीले अगाडिको क्लासमा जे निकालेको थियौं 11 12 same थियो, same आयो. Additional term is because of the presence of electromagnetic field. Therefore you can see the effect of field here. Field को presence ले गर्दा कति धेरै चेन्ज ल्याइदिँदो रहेछ त्यो कुरा देख्यौं. र field को पनि strength लाई हामीले strength पनि particularly scalar potential र vector potential को strength दुईटा इक्वेसनले क्लेम गर्छ, जुन कि टेम्पोरल पार्ट र स्पेशियल पार्टमा हामीले एक्सप्रेस गरेका छौं अथवा एक्सप्रेस गर्नुपर्ने हुन्छ. ओके, आज मैले यति मात्र डिस्कस गर्न खोजे. मैले यो आइसोस्फेरिक स्टेट्स पनि आजै गर्छु भन्ने सोचेको थिएँ, तर अहिले मेरो अर्को काम भएको हुनाले आइसोस्फेरिक स्टेटमा हामी पछि जान्छौं. यो एकदमै इम्पोर्टेन्ट छ. अब हामी रियलिस्टिक पार्टिकल, व्हाट इज क्लाइन-गोर्डन पार्टिकल, कस्तो खालको पार्टिकल त्यहाँनिर हुन्छ त्यो कुरा डिटरमाइन गर्छौं. हामीलाई थाहा हुन्छ क्लाइन-गोर्डन पार्टिकल भनेको यस्तो प्रोपर्टिज भएको पार्टिकल, त्यो चाहिँ यो खालको पार्टिकल हो है. आइसोस्फेरिक स्टेट्स बाट हामीले हेमिल्टोनियन क्लाइन-गोर्डन पार्टिकलको हेमिल्टोनियन हामीले लेख्न सक्ने हुन्छ. हेमिल्टोनियन कन्स्ट्रक्ट गर्छौं. Hamiltonian for Klein-Gordon particle, whether you have electromagnetic field or not, or any other kinds of field, you can use that Hamiltonian. That Hamiltonian should be expressed in terms of isospin states rather than in spin states. Okay, I will close.